हेलो र नमस्ते एभ्रिवान, म प्रतिभा र आज चाहिँ मैले यो इन्फिनिक्स GT 10 Pro भन्ने गेमिङ फोनको अनबक्सिङ लिएर आएको छु। रिसेन्टली चाहिँ इन्फिनिक्सले ग्लोबली नै निकै इन्ट्रेस्टिङ स्मार्टफोन्सहरू लन्च गरिरहेको छ। इन्डियामा दे हेभ क्वाइट अ गुड पोर्टफोलियो र नेपालमा पनि इन्फिनिक्सले चाहिँ बिलो 20,000 को प्राइस रेन्जमा चाहिँ फोनहरू बेचिरहेको नै छ र यो फोन इन्फिनिक्स GT 10 Pro पनि नेपालमा चाँडै नै लन्च हुने हल्ला आइरहेछ। इन्डियामा चाहिँ यो फोन लन्च भइसक्यो र यो फोनको रिभ्युजहरू हेर्नुहुन्छ भने चाहिँ मोस्ट रिभ्युअर्स आर quite positive about it. मैले पनि यो फोनलाई चाहिँ केही दिन चलाएको छु र आज चाहिँ म यसको अनबक्सिङ गरेर तपाईलाई यो फोनको फिचर्सहरू के छ भनेर सबै भन्नेछु। सो स्टार्ट गरौँ है त। ओके, एज यु क्यान सी यो बक्सको फोन चाहिँ अरू भन्दा निकै भिन्न नै देखिन्छ। सुरुमा त यहाँ यु गेट द सिलिकन कभर एन्ड स्टफ, त्यसपछि फोन नै छ यहाँ एन्ड देन यु गेट अरू बेसिक कुरा जस्तै सिम इजेक्टर टुल अनि चार्जर छ। यो चार्जर चाहिँ 45 वाटको हो र ध्यान दिनुहुन्छ भने चाहिँ नर्मल टाइपको चाहिँ छैन, अलिक एङ्गल्ड छ। सो चार्ज गर्दै तपाईँहरूले गेम पनि खेल्न सक्नुहुन्छ यो फोनमा। प्लस यो बक्सको बारेमा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यसलाई यसरी स्पिकर युनिट पनि बनाउन मिल्छ, विच इज प्रिटी कुल। अब त्यस्तो युजफुल नै चाहिँ होइन, तर इट्स इन्ट्रेस्टिङ भनौँ न। ओके, सो अब चाहिँ यो फोनको बारेमा कुरा गरौँ है त। नथिङ भन्ने कम्पनीले चाहिँ यस्तो खालको ट्रान्सपेरेन्ट डिजाइनहरू निकै हाइपमा ल्याएको छ र इन्फिनिक्स GT 10 Pro को डिजाइन पनि त्यहीसँग नै इन्सपायर्ड छ भन्दा फरक पर्दैन। यो डिजाइन अब ट्रान्सपेरेन्ट नै चाहिँ होइन, तर लुक्स कुल मेरो विचारमा चाहिँ। ब्याक मटेरियल चाहिँ यहाँ प्लास्टिक नै हो, तर ह्यान्ड्स अन फिल चाहिँ राम्रै नै छ। अनि मसँग चाहिँ यो ब्ल्याक कलरमा छ भने यो फोन चाहिँ अर्को सिल्भर कलर अप्सनमा पनि अभाइलेबल छ। प्लस कम्पनीले चाहिँ यहाँ IP53 रेटिङ पनि दिएको छ, विच इज अ भेरी गुड थिङ इन दिस प्राइस रेन्ज है त। अलिकति हट्के बनाउनको लागि चाहिँ इन्फिनिक्सले यहाँ पछाडिपट्टि चाहिँ यो LED लाइट पनि दिएको छ, जुन चाहिँ चार्ज गर्दा और नोटिफिकेसन आउँदा बल्ने गर्छ और म्युजिक बज्दाखेरि भिजुअलाइजर जसरी काम पनि गर्छ। मुभिङ अन, यो फोनको डिस्प्ले पनि मजाको छ है। यो चाहिँ एउटा 6.7 इन्चेसको AMOLED स्क्रिन हो विथ गुड कन्ट्रास्ट र भ्युइङ एङ्गल्स। सो नर्मली कन्टेन्ट हेर्नको लागि चाहिँ गुड नै छ यो, तर त्यस्तो कलर एक्युरेट भएको चाहिँ मैले पाइनँ। यहाँ वाइड 1L1 सर्टिफिकेसन छ, सो तपाईँले स्ट्रिमिङ प्लेटफर्म्समा फुल HDमा कन्टेन्ट हेर्न सक्नुहुन्छ। यहाँ नेटफ्लिक्स जस्तो प्लेटफर्ममा HDR प्लेब्याक चाहिँ छैन, जुन चाहिँ अपडेटको थ्रुबाट आउला कि भन्ने मेरो चाहिँ आशा छ। त्यो बाहेक यो फोनको डिस्प्लेको ब्राइटनेस पनि चित्त बुझ्दछ र यहाँ 1920Hz PWM डिमिङ पनि छ। सो लो ब्राइटनेसमा कन्टेन्ट कन्ज्युम गर्दाखेरि चाहिँ आँखा दुख्ने जस्तो समस्या चाहिँ यहाँ कम नै आउँछ। साथै यहाँ भएको इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि रिलायबल नै छ। अलिकति तलपट्टि छ, यसको पोजिसनिङ चाहिँ अलि माथि भएको भए चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई। ओके, डिस्प्लेको कुरा त भइहाल्यो। यो फोनमा चाहिँ तपाईँले स्टेरियो स्पिकर्स पनि पाउनुहुन्छ, जसको क्वालिटी चाहिँ सरप्राइजिङली नै राम्रो लाग्यो मलाई। लाउड छ अनि क्ल्यारिटी पनि राम्रो छ। सो म्युजिक सुन्दा अथवा गेम खेल्दाखेरि चाहिँ राम्रो एक्सपिरियन्स तपाईँले यो फोनबाट एक्सपेक्ट गर्न सक्नुहुन्छ। ल अब कुरा गरौँ पर्फर्मेन्सको बारेमा। इन्फिनिक्स GT 10 Pro चाहिँ एउटा गेमिङ सेन्ट्रिक फोन हो द्याट कम्स विथ द Dimensity 8050 चिपसेट र आफ्नो प्राइसको लागि चाहिँ वान अफ द बेस्ट पर्फर्मिङ फोन्स पनि हो। यो चिपसेटको पर्फर्मेन्स चाहिँ स्न्यापड्रागन 778G और Dimensity 7050 भन्दा चाहिँ बेटर छ। सो क्याजुअल युसेजको लागि चाहिँ मलाई यहाँ कुनै पनि समस्या भएन अनि गेम खेल्दा पनि राम्रो एक्सपिरियन्स चाहिँ मैले यो फोनबाट पाएको छु। PUBG मोबाइल र एसफल्ट 9 जस्तो गेमहरू पनि फरर नै चल्छ यहाँ। PUBGमा त मैले एभरेजमा 85 FPS जस्तो पाएको थिएँ, तर अलिकति स्मुथ एक्सपिरियन्सको लागि चाहिँ 60 FPSमा क्याप गर्दा तपाईँहरूले बेटर स्टेबिलिटी पाउनुहुन्छ। कल अफ ड्युटीमा चाहिँ 60 FPS भन्दा बढी पाइनँ मैले, तर 60 FPSमा चाहिँ स्मुथली नै चल्छ यो फोन। र नट जस्ट कल अफ ड्युटी, अरू 120 FPS अप्टिमाइज्ड गेम्समा पनि मैले 120 FPS चाहिँ पाइनँ। जस्तै मेक अरिनामा चाहिँ मैले 60 FPSमा क्याप भएको पाएँ है FPS चाहिँ। अलिकति हेभी गेम जस्तै गेन्शिन इम्प्याक्ट खेल्दाखेरि चाहिँ सुरुमा राम्रैसँग चल्छ यो फोनमा, तर पछि गएर अलिकति चपी भएको चाहिँ मैले महसुस गरेको थिएँ, स्पेसली 60 FPS सेटिङ्समा खेल्दा। सो त्यो गेममा चाहिँ तपाईँलाई बेटर स्टेबिलिटी चाहिन्छ भने 30 FPS सेटिङ्समा खेल्दा राम्रो हुन्छ। र हिटिङ पनि मैले गेन्शिन इम्प्याक्ट खेल्दा मात्रै नोटिस गरेको छु है, 42 डिग्रीसम्म गएको थियो, तर अरू गेम्समा चाहिँ नो इस्युज एट अल। साथै इन्फिनिक्सले चाहिँ यहाँ निकै इन्ट्रेस्टिङ गेमिङ स्पेसिफिक फिचर्सहरू पनि दिएको छ, जस्तै यहाँ यो भल्युम बटन्सहरूलाई चाहिँ गेम ट्रिगर्स बनाएर रिम्याप गर्न सकिन्छ अनि पर्फर्मेन्स मोडहरू स्विच गर्न मिल्छ, नोटिफिकेसन्सहरू ब्लक गर्न मिल्छ एट्सेट्रा। तर ती गेमिङ फिचर्सहरू मध्ये मलाई सबैभन्दा ठिक लागेको चाहिँ बाइपास चार्जिङ भन्ने हो। अब युजुअली के हुन्छ भने हामीले चार्ज गर्दै गेम खेल्दा त फोन हिट हुने गर्छ, सो त्यसलाई चाहिँ बाइपास चार्जिङ भन्ने मेकानिजमले सल्भ गर्न सकिन्छ।
यो फिचरले चाहिँ के गर्छ भने पावर चाहिँ अरू कम्पोनेन्ट्सहरूका नगई सिधै मदरबोर्डमा पुर्याउँछ, जसले गर्दाखेरि चाहिँ हिटिङ कम हुने गर्छ। प्र्याक्टिकली यो फोनको बारेमा भन्नुपर्दाखेरि चाहिँ चार्ज गर्दै गेम खेल्दा पनि फोन त्यस्तो धेरै तात्ने समस्या चाहिँ हुँदैन यहाँ। र मैले चेक गरेको थिएँ पब्जी गेम खेलेर, र त्यही 1 देखि 2 डिग्री मात्र बढी थियो टेम्परेचर नर्मल भन्दा। सो ठिकै काम गर्दो रहेछ यो बाइपास चार्जिङले इन्फिनिक्स GT 10 प्रोमा। सफ्टवेयर एक्सपिरियन्स पनि मैले एक्सपेक्ट गरेँ भन्दा चाहिँ बेटर पायो यो फोनमा। इन्फिनिक्सले चाहिँ यहाँ नियर स्टक एन्ड्रोइड एक्सपिरियन्स दिएको छ विथ एकदमै कम ब्लोटवेयर, र युआईमा पनि कुनै स्टटर्स चाहिँ मैले पाइनँ आफ्नो युजमा। सो द्याट इज अल्सो नाइस। हुन त स्टक एन्ड्रोइड अलिकति बोरिङ लाग्न सक्छ कतिजनालाई, तर यु क्यान अलवेज डाउनलोड आइकन प्याक्सहरू आफ्नो इच्छा अनुसार। यहाँ अलिकति चित्त नबुझ्ने कुरा चाहिँ अपडेट्समा पनि छ है। यो फोन चाहिँ एन्ड्रोइड 13 मा बुट हुन्छ, र इन्फिनिक्सले चाहिँ एन्ड्रोइड 14 सम्मको मात्र अपडेट प्रमिस गरेको छ विथ एन एक्स्ट्रा इयर अफ सिक्योरिटी अपडेट्स एन्ड नथिङ मोर। ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यहाँ 5000 मिलिएम्प पावरको युनिट छ, र चार्जिङ पनि यहाँ भएको 45 वाटको चार्जरले 60 मिनट जस्तोमा नै फुल चार्ज गरिदिन्छ। सो द्याट्स नाइस। लास्टली अब हामी मध्ये सबैलाई चाहिँ यो फोनको क्यामेरा चाहिँ कस्तो छ त भनेर जिज्ञासा छ होला। सो त्यो कुरा पनि गरिहालौँ अहिले नै। यहाँ चाहिँ 108 मेगापिक्सलको प्राइमेरी क्यामेरा छ, अलङ विथ 2 मेगापिक्सलको म्याक्रो र डेप्थ सेन्सर्स। जेनरली इन्फिनिक्स र टेक्नो जस्तो कम्पनीको फोनहरूको क्यामेरा चाहिँ त्यस्तो राम्रो हुँदैन, तर यो फोनमा चाहिँ त्यस्तो अलि छैन। खत्रै फोटो खिच्छ चाहिँ मैले भनेको होइन, तर द पिक्चर्स आर नट ब्याड एट अल के। मेरो टेस्टमा चाहिँ मैले कन्सिस्टेन्सीको चाहिँ अलिक कमी पाएँ। भन्नुको मतलब चाहिँ कहिलेकाहीँ डाइनामिक रेन्ज अलिकति अफ भएको, कहिलेकाहीँ डिटेल्स अलिकति मिसिङ भएको जस्तो कुरा हो, तर त्यो बाहेक कलर रिप्रोडक्सन चाहिँ राम्रै छ, अनि ओभरअल प्लिजिङ नै आउँछ फोटोहरू। ह्युमन सब्जेक्ट्सलाई पनि राम्रैसँग ह्यान्डल गर्छ यसले, तर यहाँ पनि डाइनामिक रेन्ज चाहिँ अलिकति मिलाउनु पर्ने देख्छु म, अनि साथै एज डिटेक्सन पनि ठिकै मात्र छ। रातिको समयमा हाइलाइट मेन्टेन गर्न चाहिँ अलिकति स्ट्रगल गर्छ यो फोनले, तर इमेजेस आर नट ब्याड है। नाइट मोड पनि छ यो फोनमा, जसले चाहिँ ठिकै तरिकाले काम गर्छ। अगाडिपट्टि चाहिँ तपाईँले सेल्फीको लागि 32 मेगापिक्सलको सेन्सर पाउनुहुन्छ। झट्ट हेर्दाखेरि चाहिँ सेल्फी राम्रै देखिन्छ, तर डिटेल्सहरू चाहिँ खासै छैन जुम इन गर्दा, अनि स्मुदनिङ गरेको पनि नोटिस चाहिँ हुन्छ। मुभिङ अन, भिडियोको लागि चाहिँ पछाडिपट्टि 4K 30 FPS सम्मको अप्सन छ भने अगाडिपट्टि चाहिँ 2K 30 FPS सम्मको अप्सन छ, तर यी दुवै रेजोल्युसनमा स्टेबिलाइजेसन चाहिँ राम्रो छैन। अलिकति डिसेन्ट स्टेबिलाइजेसनको लागि चाहिँ यु क्यान गो फर 1080p 30 FPS रेजोल्युसन, किनभने त्यहाँ चाहिँ तपाईँले EIS पनि पाउनुहुन्छ। सो एज आई सेड अघि नै पनि इन्फिनिक्स GT 10 प्रोको क्यामेरा नराम्रो नै चाहिँ छैन, अलिअलि इम्प्रुभमेन्ट्सको लागि ठाउँ चाहिँ छ। सो अब क्यामेरा नै खतरा भएको फोन तपाईँहरू खोज्नुहुन्छ भने चाहिँ दिस इज नट अ गुड अप्सन, तर जेनरल फोटोग्राफीको लागि चाहिँ इट इज नट ब्याड। सो इन्फिनिक्सको यो GT 10 प्रो चाहिँ मेरो विचारमा एउटा राम्रो फोन नै हो। मेनली यहाँ चाहिँ कम्पनीले राम्रो पर्फर्मेन्स र क्लिन सफ्टवेयर एक्सपिरियन्स दिएको भएर, प्लस यो फोनको डिस्प्ले पनि राम्रो छ, डिजाइन पनि युनिक छ, र स्पेसली बजेट गेमर्सहरूको लागि चाहिँ यो राम्रो अप्सन हुन सक्छ जस्तो लाग्छ। बट देन अगेन यो फोनको प्राइसिङ चाहिँ यहाँ इन्फिनिक्स नेपालले कस्तो सेट गर्छ भनेर चाहिँ थाहा छैन मलाई अहिले तत्कालै। होपफुली भ्याल्यू फर मनी प्राइसमा आउँछ होला, त्यही 35-36 हजारमा लन्च भयो भने चाहिँ इट इज गोइङ टु रक द स्मार्टफोन मार्केट। सो एभ्रीबडी, यही नै थियो इन्फिनिक्स GT 10 प्रोको अनबक्सिङ र रिभ्यू भिडियो। तपाईँहरूलाई यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ डोन्ट फर्गेट टु सब्सक्राइब टु आवर च्यानल, एन्ड वाइल यु आर देयर डोन्ट फर्गेट टु हिट द्याट नोटिफिकेसन्स बेल। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्, धन्यवाद।